ओके देखेको छ हैन? यस सर देखेको छ। ल ल हामी सुरु गरौँ ल। ओके हामीसँग त्यो क्लास पनि आज लामो छ। रेस्पिरेटरी डिजिजहरुको क्लास सुरु भएको छ कि छैन? छैन सर। हैन अब खास भने यो मेरो क्लास त आज खासै मेरो क्लास चाहिँ थिएन आज। कसको क्लास हो मलाई थाहा छैन, तर सचिनले मलाई भन्या भएर खास मेरो ट्युबरक्लोसिसको दुईटा क्लास थियो। त्यो ट्युबरक्लोसिसको क्लास चाहिँ डाक्टर सुभाषले लिने भन्ने कुरा भएको थियो। डाक्टर सुभाष बिजी हुनु भएर मैले लास्ट पनि लिएँ। अब आज पनि ट्युबरक्लोसिसको सेकेन्ड क्लास भएको भएर मैले खास निमोनिया पढाएँ। अब पछिको योभन्दा पछाडिको क्लास चाहिँ डाक्टर सुभाषले लिनुहुन्छ होला। ओके ल आजबाट सुरु गरौँ निमोनिया। ल कतिजना पार्टिसिपेन्ट्सहरू भयो? ल ओके 47 जना छन्। यो सबैजनालाई मैले आफै इन्ट्री गर्न मिल्ने खालको कहाँबाट बनाउने हो, कसैलाई थाहा छ? हजुर बनाइसकेको छु सर त्यो त। ए ओके ल ठिक छ। ल ठिकै छ, भेरी गुड। त्यसपछि क्लास सुरु गरौँ है। ओके निमोनिया है क्या, सब हामीले एकदमै कमन प्रब्लम। निमोनिया इज अ भेरी कमन प्रब्लम। ल यो क्लासमा पढाउनु लेख्नु पर्दैन, केही गर्नु पर्दैन, इट्स अल फ्रम गाई हैन। अब खाली यसमा चाहिँ के भनेको छ यो कुराहरू बुझ्यो भने पढ्न पनि सजिलो हुन्छ र बुझ्नु पर्यो इम्पोर्टेन्ट चिज त। ल ओके निमोनिया फर्स्टमा निमोनिया भनेको व्हाट इज निमोनिया? ओके निमोनिया ओके किन यो ओके निमोनिया। सो निमोनिया भनेको चाहिँ इट्स अ इन्फ्लामेसन अफ लङ प्यारेन्काइमा हैन। सो निमोनिया भनेको चाहिँ इन्फ्लामेसन अफ लङ प्यारेन्काइमा। जस्तै ट्र्याकियाहरूको ब्रोङ्कसहरूको इन्फ्लामेसन भयो भने त्यसलाई निमोनिया भन्दैन, तर जेनरली तिनीहरूमा पनि प्यारेन्काइमा पनि इन्फ्लामेसन भयो भने हामी त्यसलाई चाहिँ ब्रोङ्कोनिमोनिया भन्छौँ। सो निमोनिया भन्ने बित्तिकै इज अ इन्फ्लामेसन अफ लङ प्यारेन्काइमा, द्याट्स अल। निमोनिया इज अ इन्फ्लामेसन अफ लङ प्यारेन्काइमा। ओके अब अर्को कुरो इम्पोर्टेन्ट कुरो के छ भने यता देखाइरहेको छ नि हैन, यत्रो धेरैमा हेर त यहाँ झन्डै 25% चाहिँ कजहरू चाहिँ धेरै जसो निमोनियाको कारणले हुन्छ हैन। मोर्टालिटी हैन डेभलपिङ कन्ट्री अराउन्ड 4 मिलियन डेथ वर्ल्ड वाइड चाहिँ निमोनियाको कारणले हुन्छ हैन। अब यो चाहिँ इट्स मोस्ट इम्पोर्टेन्ट कज अफ सिग्निफिकेन्ट कज अफ मोर्टालिटी इन लेस देन 5 year old चिल्ड्रेन हो। सो यो स्लाइडको मोस्ट इम्पोर्टेन्ट point is pneumonia is inflammation of lung parenchyma. It's not an inflammation of respiratory tract but a inflammation of lung parenchyma. यो पहिलो चीज चाहिँ यो चीज चाहिँ बुझ्नु पर्यो। तर मैले अघि पनि के भने इम्पोर्टेन्ट भन्दाखेरि कहिले कहिले ट्र्याकिया ब्रोङ्कियोल्स या भयो अथवा रेस्पिरेटरी ट्र्याकको इन्फेक्सन भयो भने पनि इन्फ्लामेसन अफ प्यारेन्काइमा हुन्छ। त्यस्तो बेला हामी चाहिँ त्यस्तोलाई चाहिँ हामी ब्रोङ्कोनिमोनिया भनेर भन्छौँ, राइट? Okay, how can we classify pneumonia? Okay, it can be classified based on anatomically classify गर्न सकिन्छ। अर्को चाहिँ पोजिटिभ अर्गानिजम अनुसार क्लासिफाई गर्न सक्छ। एनाटोमिकली अघि मैले भने नि लोबार निमोनिया भनेर भन्न सकिन्छ। लोबार निमोनिया मिन्स लोब इन राइट अप्पर लोब, राइट मिडिल जोन, मिडिल लोब, राइट लोअर लोब या लेफ्ट अप्पर लोब, लेफ्ट लोअर लोब भयो भने त्यसलाई हामी लोबार निमोनिया भन्छौँ। अर्को चाहिँ ब्रोङ्कोनिमोनिया। अघि मैले आई अलरेडी टोल्ड यु व्हाट इज ब्रोङ्कोनिमोनिया। सो देयर इज अ इन्फ्लामेसन अफ बोथ रेस्पिरेटरी ट्र्याक्ट प्लस इन्फ्लामेसन अफ लङ प्यारेन्काइमा इज ब्रोङ्कोनिमोनिया। इन्टरस्टिशियल निमोनिया भनेको चाहिँ लाइक इन्टरस्टिशियम अफ द हैन लङ प्यारेन्काइमाको पनि अब एल्भियोलाई हुन्छ र इन्टरस्टिशियम हुन्छ। सो इन्टरस्टिशियम मात्रै भयो भने हामी त्यसलाई इन्टरस्टिशियल निमोनिया भन्छौँ। अब पुरा एल्भियोलाई र एल्भियोलाई अफ द वान लोब पुरै इन्भल्भ भयो हामी लोबार निमोनिया भन्छौँ। बोथ लोब र रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भयो भने हामी ब्रोङ्कोनिमोनिया भन्छौँ। अर्को चाहिँ इटियोलोजिकली क्लासिफिकेसन गर्न सकिन्छ हैन। इट्स लाइक अ भाइरल हैन। मोस्ट कमन कज आर रेस्पिरेटरी सिन्सिटियल भाइरस, इन्फ्लुएन्जा, प्यारा इन्फ्लुएन्जा, एडिनो भाइरस भयो। अर्को चाहिँ इट्स लाइक बिकज अफ ब्याक्टेरिया हुन सक्छ नि, स्ट्रेप्टोकोकस निमोनी, स्टाफाइलोकोकस हिमोफिलस, माइकोप्लाज्मा निमोनी, क्लेब्सिएला निमोनी, इकोलाई, सुडोमोनास। सो इटियोलोजिकल क्लासिफिकेसन क्यान बी बिकज अफ भाइरल or bacterial. It can be because of fungus, aspergillosis को लागि हुन सक्छ, because of histoplasmosis को लागि हुन सक्छ, or it could be because of aspiration नि हैन। हामीले कहिले कहिले के हुन्छ भमिटिङ गर्दाखेरि एस्पिरेसन गर्छौं, त्यसको कारणले इट क्यान बी। अर्को चाहिँ हाइपरसेन्सिटिभ निमोनाइटिस भनेको चाहिँ
अब हाइपर सेन्सिटिभिटी रियाक्सन भएर निमोनिया हुन सक्छ ओके दिज आर द इम्पोर्टेन्ट सो वान इज निमोनिया भनेको हामीले थाहा पायौँ त्यसपछि हामीले क्लासिफिकेसन एउटा त एनाटोमिकल क्लासिफिकेसन अर्को चाहिँ इटियोलोजिकल क्लासिफिकेसन ओके सो यो एनाटोमिकल लोबा ब्रोन्कोनिमोनिया र interstitial pneumonia भयो के अरे इटियोलोजिकल क्लासिफिकेसन इज ब्याक्टेरियल फंगल viral aspiration hypersensitive pneumonitis भयो okay फेरि in this slide pneumonia is a inflammation of lung parenchyma okay अब कुन अर्गानिजम्सहरु अब we talked about these organisms हैन यो अर्गानिजम्सहरुको बारेमा कुरा गर्यौं तर which organisms causes which age group मा चाहिँ which organisms are much more common okay so 0 to 3 month it's a gram negative organism which are much more common compared to older children right so 0 to 3 month gram negative organisms like pseudomonas e coli enterobacter are much more common followed by streptococcus chlamydia and viruses however from 3 months to 5 years the bacterial organisms are much more common, right? In that, Streptococcus pneumoniae, H. influenzae, Staphylococcus, these are much more common in 3 months to 5 years, okay? Followed by viruses and mycoplasma. And in more than 5 years, again, the viruses are much more common. No, sorry, bacteria are much more common. I know Strepto, again, Strepto, Staphylo, virus, mycoplasma streptococcus पाइदिन्छ सो यहाँनेरि हेर्दाखेरि हेर त सो 3 देखि 5 वर्ष मोर देन 5 इयर्स मा के डिफरेन्स भनेर आउँछ हैन यहाँनेरि हेर्यो भने बोथ अफ द एज ग्रुपमा चाहिँ ब्याक्टेरियाले मच मोर कमन हो दुईटैमा स्ट्रेप्टोकोकस निमोनिया कमन हो तर मोर देन 5 इयर्स भइसकेपछि एटिपिकल अर्गानिजम्सहरु कमन भएर आउँछ भाइरसेसहरु मोर कमन भएर आउँछ यसमा चाहिँ ग्राम नेगेटिभहरु चाहिँ अलि लेस कमन हुन सक्छ थाल्छ ओके अर्को चाहिँ हेर त के कुकुरलाई चाहिँ who are in a risk factor zone for pneumonia हैन वनमा चाहिँ those who have a underlying lung disease हैन those who have asthma cystic fibrosis or those who have anatomical problem like tracheoesophageal fistula or those who are immunodeficient like receiving steroids receiving radiotherapy chemotherapy okay those who are protein energy malnutrited who have low birth weight overcrowding lack of breastfeeding these are the risk factor for pneumonia why this is important because if we don't find out if we just treat pneumonia the patient will have a recurrence of pneumonia okay unless we treat the underlying risk factor we'll just be treating the pneumonia this time okay they will come again with the recurrence of the pneumonia so you have to always find out why this patient is having a pneumonia okay whether this is malnutrited whether he has some immunodeficiency whether he has some anatomical problem you must find out what is the underlying risk factor okay so what are the clinical features of pneumonia okay what have we talked about definition of pneumonia we talked about classification we talked about what are the etiological classification so we talked about what are the etiology in different age group okay so what are the clinical features of pneumonia the first point foremost important thing is okay this is a prodromal symptoms just they have a prodromal symptoms followed by features of lower respiratory tract infection so जहिले पनि start केबाट हुन्छ prodromal URTI बाट सुरु they have a rhinorrhea हुन्छ sneeze cough हुन सक्छ त्यस fever हुन सक्छ अनि हेर त त्यसपछि followed by के हुन सक्छ fast breathing noisy breathing chest indrawing cyanosis chest pain feeding difficulty lethargic so के हुन्छ भने बिरामी सुरुमा हुँदाखेरि running nose होला या cough होला नया नहोला पनि या त त्यसपछि चाहिँ fever fast breathing noisy so कुनै पनि बच्चालाई चाहिँ जहिले fast breathing छ noisy breathing छ chest indrawing छ cyanosis छ भने जहिले पनि यो चाहिँ lower respiratory tract infection तिर भयो so these all are हैन त्यो fast breathing noisy breathing chest indrawing cyanosis chest pain these all are the features of lower respiratory tract infection okay यो lower respiratory tract infection भनेको tracheitis भयो भने नि यही होला bronchitis भयो भने यही होला pneumonia भयो भने यही होला
Okay, we have to find that again. So symptoms are your fast breathing, noisy respiration. It's not an upper respiratory tract infection, but rather lower respiratory tract infection. Lower respiratory tract infection much more common pneumonia. Okay, you could have. So they have a features of upper respiratory tract infection followed by features of lower respiratory tract infection. अब एक्जामिनेसन यही बिरामी हो हैन ओके सो यो बच्चालाई के भएर यहाँ देखाइराछ नि पिक्चरमा हैन यहाँ चेस्ट इन्ड्रोइङ जस्तो देखिराछ यही बच्चा छ यसलाई फिभर छ फास्ट ब्रिदिङ छ नोइज रेस्पिरेसन छ ओके हामीले चाहिँ यही बच्चाको चेस्ट अस्कल्टेसन व्हाट विल फाइन्ड अब भेरिङ डिग्री अफ रेस्पिरेटरी डिस्ट्रेस भनेको चाहिँ यहाँ यो नेजल फ्लेयरिङ हुन सक्ला ओके पेरिफेरल साइनोसिस हुन सक्ला ओके नेजल फ्लेयरिङ होला यहाँ एक्सेसरी मसल्सहरु होला चेस्ट इन्ड्रोइङ्सहरु होला यो चाहिँ भेरिङ डिग्री अफ रेस्पिरेटरी डिस्ट्रेस हुन सक्छ यसको मच मोर इम्पोर्टेन्ट थिङ भनेको फास्ट ब्रिदिङ अथवा त्यसलाई हामीले के भन्छौं ट्याकिप्निया भन्छौं ओके अर्को चाहिँ हामीले यहाँ चेस्ट अस्कल्टेसन गर्यो भने के होला त भन्दाखेरि चाहिँ क्रेपिटेसन होला व्हिजेज होला या त्यो साइडमा डिक्रिज चेस्ट मुभमेन्टहरु होला यो साइडमा जस्तै अब यो साइडमा छ भने यो साइडमा क्रेपिटेसन होला व्हिज होला यो साइडमा डिक्रिज चेस्ट मुभमेन्ट होला या अब एकदमै लोबार कन्सोलिडेसन रहेछ भने यसमा ब्रोन्कियल ब्रिदिङ पनि सुन्नु होला ओके यो साइडमा सो यो दिज आर द फिचर्स अफ एक्जामिनेसनमा गर्यो भने चाहिँ यो हुन्छ अब द एज आई अलवेज से the most important clinical features of any pneumonia is tachypnea or fast breathing. So fast breathing hune bittikai ya tachypnea hune bittikai it's not a upper respiratory tract infection, it is a lower respiratory tract infection. It is a lower. So if you have a child with fever, cough, fever and cough, and if you found the child is having a tachypnea, you must think that this is probably this is a pneumonia or lower respiratory tract infection, pneumonia होला भने विचार गर्नु पर्यो. So okay, so tachypnea is so much important. Okay, so now next important thing, how do you know what is a normal respiratory tract? Normal respiratory rate of children. So less than 2 महिना भन्दा सानो बच्चाको the respiratory rate should be less than 60. So highest is 60 हैन 2 महिना भन्दा बच्चाको सानो बच्चाको चाहिँ respiratory rate 60 भन्दा कम हुनुपर्छ 60 भन्दा यो this you have to be, I don't know how you are going to remember this, you cannot forget this. Okay, this slide. So this should be in the fingertip. Like less than 2 months कति हो respiratory rate normal कति हो भने सोध्यो भने less than 60 भन्नु पर्यो 2 देखि 12 महिनाको कति छ भन्नु भने 50 भन्दा नर्मल चाहिँ मैले अब यहाँ ट्याकिप्निया भन्नलाई मोर देन 60 हुनुपर्छ भनेको ल नर्मल चाहिँ कति हुनु पर्यो त भन्दाखेरि 60 भन्दा बढी भयो सो 60 भन्दा के रे कम भयो भने नर्मल भन्छौं 60 भन्दा बढी भयो भने हामी ट्याकिप्निया भन्छौं त्यस्तै 2 देखि 12 महिनाको बच्चालाई नर्मल चाहिँ 50 भन्दा कम भयो ट्याकिप्निया भन्दा अथवा फास्ट ब्रिदिङ भन्दा 50 भन्दा बढी हुनु पर्यो त्यस्तै 12 महिनादेखि 5 वर्षसम्मको बच्चालाई चाहिँ नर्मल चाहिँ 40 भन्दा कम हुनु पर्यो हामी फास्ट ब्रिदिङ छ भने चाहिँ 40 भन्दा माथि छ भने भन्छौं यो चाहिँ WHO ले रिकमेन्ड गरेको चीजहरु एन्ड द रेस्पिरेटरी रेट should be counted for full 60 minutes. 10 seconds, you cannot count 10 seconds and multiply by 6. You should not do that. Okay, this is very important. So kina yo important cha bhane as I already told you, tachypnea says that this is a infection of lower respiratory tract or the child is having a pneumonia. So you must count the respiratory rate for 60 minutes. And what is a normal? Less than 60, less than 2 months, it's 60 or less. 2 to 12 months, it should be normal, should be less than 50. 12 to 5 years, it should be less than 40. If a child with 3 years ko bacha 43 respiratory rate लायो भने that is tachypnea. जस्तै 2 देखि 12 महिनाको बच्चा 6 महिनाको बच्चा respiratory rate 54 लिएर आयो भने चाहिँ tachypnea रहेछ भन्ने कुरा हो. चाहिँ नर्मल किनभने नर्मल चाहिँ less than 50 हुनुपर्छ. So let's go to again हामीले कुरा गरेको थियौ नि what there are common the most common organisms are Streptococcus, Haemophilus and Staphylococcus भनेको थियौं हामीले, right? So how do we actually say this is a streptococcal pneumonia भन्न सकिन्छ कि के सकिदैन भन्ने कुरा भयो के फिचरहरु हुन्छ Streptococcus pneumonia ले. So pneumonia जस्तो Streptococcus pneumonia ले गरेको pneumonia को फिचरहरु कस्तो हुन्छ भन्दाखेरि चाहिँ जनरली लोबार कन्सोलिडेसन हुन्छ. लोबार कन्सोलिडेसन एउटा पुरै लोब
राइट अप्पर लोब या राइट मिडल लोब या लेफ्ट लोअर लोब पुरै लोब कन्सोलिडेसन हुन्छ ओके एउटा पुरै लोब कन्सोलिडेसन हुन्छ आई विल शो यु द एक्सरे ओके अनि देयर शुड बी एब्रप्ट सिम्पटम अनसेट अफ सिम्पटम एकदमै हाई ग्रेड फिभर हुन्छ 103 104 हुन्छ चिल्स एन्ड राइगर हुन्छ अनि यस्तो बिरामीले अर्को क्यारेक्टरिस्टिक फिचर भनेको चाहिँ हिमोप्टाइसिस र रस्टी स्पुटम हुन्छ सो fever रहेछ हाई एकदमै हाई ग्रेड फिभर and chills and rigors with hemoptysis okay lobar consolidation रहेछ भने probably you should be thinking that this is the streptococcal pneumonia. What about staphylococcal pneumonia? So generally common it's a much more staphylococcus pneumonia is more common in infants. So 1 वर्ष भन्दा सानो बच्चालाई generally हुन्छ and it's much more common in those children who have a measles who have a malnutrition, who have a pyoderma, okay? These children, okay? So a 6-month-old child with malnutrition and has a pneumonia, probably you have to always suspect staphylococcus infection. And if you do a chest X-ray, what you will see? You will see something called, there are so many microabscesses in the chest X-ray. There is a nematocele, okay? I'll show you what is nematocele in next few slides. And the child will be very sick, and there will be the child was just having a fever and cough yesterday. Today the child is in septic shock. Okay, so because why do you need to very careful about this? Is has a very high mortality. Okay, the more the other antibiotic you start for staphylococcus, the more the chance of good recovery. So another organism. So we talked about what are the features of streptopneumonia. We talked that streptopneumonia has a lobar consolidation, high grade fever, rusty sputum, and we talked about the staphylococcus. कसमा हुन्छ malnutrited बच्चाहरुमा हुन्छ भन्ने कुरा गर्यौं हामीले ओके अर्को चाहिँ देन इन्फेन्सीमा हुन्छ के हुन्छ भन्दा माइक्रो एक्सरे गर्यो भने माइक्रो एब्सेसिस हुन्छ नेमाटोसिल हुन्छ अब एच इन्फ्लुएन्जामा के हुन्छ जेनरली त्यो चाहिँ एज ग्रुप 3 months to 3 years हुन्छ अब यो चाहिँ धेरै क्यारेक्टरिस्टिक फिचरहरु हुँदैन तर दिस चाइल्ड विल जनरली दिस चाइल्ड वुड हैव अ सेप्सिस ओके so atypical organism so what we mean by atypical organism these are caused by atypical organism like mycoplasma and chlamydia as already told you these are very less common in less than 5 years 4 years of age okay so these are so atypical organisms are much more common after 4 years of age. And they generally again anatomical classification what do we talked about 3 anatomical classification one is loba one is bronchopneumonia and another interstitial pneumonia so generally atypical organism causes interstitial pneumonia but whereas lobar pneumonia is caused by strepto or staphylo I know त्यस्तै bronchopneumonia is caused by generally by virus. Similarly, by interstitial pneumonia is caused by atypical organism. Okay, they will have an insidious onset. They don't become sick overnight. Okay, but I told it that the child with streptococcus pneumonia and staphylococcus typically they become very sick overnight. Okay, but these children they become ill very slowly. Okay, and there are few physical findings as compared to radiological changes. Okay. So you have a radiological, you have a very bad chest X-ray, but when you auscultate chest, you don't find much. Okay, these are the typical features of atypical pneumonia. So gram-negative or GNB, it's a gram-negative bacilli. Okay, they are much more common in infancy and malnutrition and immunocompromised. So any child of pneumonia in a malnutrition is either caused by staphylococci or much more gram-negative bacilli. Okay, malnutrition भएको अथवा immunocompromised भएको बच्चाहरुमा चाहिँ generally gram-negative हो. It doesn't need to be pneumonia. So any child with malnutrition or immunocompromised, the most important causative organisms are gram-negative organism. Okay, probably gram-negative bacilli. Okay, you need to consider this point. Okay, so how do you know what investigation you need to do? What investigation generally the first and foremost is X-ray, right? अघि मैले भने नि okay. So अघि मैले भने थिए there are 3 typical pattern in chest X-ray. Either there is a X-ray anatomical. So anatomically हेर्ने हो नि त X-ray मा त organism त हेर्न सकिँदैन पद्धति then anatomically चाहिँ के हेर्न सकिन्छ भन्दाखेरि लोबार ब्रोन्कोन्युमोनिया र
इन्टरस्टिशियल भनेको हेर त सो भाइरलमा जेनरली इन्टरस्टिशियम हुन्छ सो इन्टरस्टिशियम भनेको हेर त यो सो इन्टरस्टिशियम भनेको त एल्बियोलाईको बिचमा हुन्छ नि हैन त्यहाँनेरि मचमोरहरु हेर त यस्तो यो टिपिकली यस्तो यो सेतो सेतो यो ब्रोन्कोभास्कुलर मार्किङहरु चाहिँ मच मोर प्रोमिनेन्ट हुन्छ के यो ब्रोन्कोभास्कुलर मार्किङहरु अनि यो चाहिँ बाइलेटरल इन्टरस्टिशियल सो बाइलेटरली यो हेर्यौ भने बाइलेटरल इन्टरस्टिशियल चाहिँ यो सेतो सेतो यो गइरहेछ नि दिज आर इन्फिल्ट्रेट्सहरु ओके सो पेरिब्रोन्कियल कफिङ भनेको यहाँ हेर त यो सेतोलाई यो कालो भनेको चाहिँ ब्रोन्कस भयो यो सेतोले गर्यो भने हामी यसलाई पेरिब्रोन्कियल कफिङ भनेर भन्छौँ ओके सो अर्को चाहिँ मैले भने सो दिज आर टिपिकली कज बाइ भाइरसेस ओके भाइरसेसले दुईटा भयो इन्टरस्टिशियल निमोनाइटिस पनि गराउँछ अनि एटिपिकल अर्गानिजमले पनि सो भाइरसको र के रे एटिपिकल अर्गानिजम्सको बोथ देम विल हैव अ सिमिलर टाइप अफ एक्सरे अब कसरी छुट्याउँछौँ ओके सिमिलर टाइप अफ कसरी छुट्याउँछौँ भन्दाखेरि एटिपिकल अर्गानिजम अघि पनि भने नि चेस्टमा एकदमै फिजिकल फाइन्डिङहरु हुँदैन एक्सरेमा चाहिँ यस्तो देखिएला तर यही बिरामीको चेस्टमा अस्कल्टेट गर्यो भने केही पनि नसुनिएला तर भाइरसको चाहिँ त्यस्तो हुँदैन चेस्टमा पनि फाइन्डिङ्सहरु एकदमै नराम्रो हुन्छ अनि अस्कल्टेसन गर्दा पनि त्यस्तै हुन्छ ओके सो दिज आर द टिपिकल फिचर्स अफ यो भयो सो अर्को पनि मैले सो ब्याक्टेरिया यदि ब्याक्टेरियाले गर्यो भने के हुन्छ होमोजिनस अपेसिटिजहरु हुन्छ ओके अर्को चाहिँ निमाटोसिलहरु हुन्छ ओके होमोजिनस अपेसिटी भनेको के हो हेरौँ ल हेर अब यहाँ हेर यसलाई लोबार कन्सोलिडेसन भन्छ अघि हामीले लोबार कन्सोलिडेसन केलाई गराउँछ भने स्ट्रेप्टोकोकस हेर त यो लोबार कन्सोलिडेसन भनेको यो पुरै लोब यो त अप्पर लोब हो नि हैन यो पुरै लोब अप्पर र मिडल लोब छ यो सो यो पुरै सेतो चाहिँ निमोनिया हो नि हैन यो चाहिँ यस्तोलाई लोबार कन्सोलिडेसन भन्छ एनाटोमिकली लोबार कन्सोलिडेसन ब्रोन्को निमोनिया र इन्टरस्टिशियम थियो र इन्टरस्टिशियमको हामीले थाहा पाइहाल्यौँ यस्तो एक्सरे हुन्छ अघि इन्टरस्टिशियल नेफ्राइट निमोनियाको हैन तर यता हेर्यो भने लोबार कन्सोलिडेसनको चाहिँ यस्तो निमोनिया हुन्छ अब सिमिलरली हेर त अर्को ठाउँमा पनि हेर यो लोबार कन्सोलिडेसन लोअर लोबको ओके अब हेर फेरि यो पनि अप्परमा लोबार कन्सोलिडेसन छ अब कहिले कहिले के हुन्छ भने फेरि पुरै एउटै लोब मात्रै रहेर राइट साइडको पुरै लोबहरु इन्भल्भ हुन सक्छ होमोजेनेसिटी इन द अवर इयर अब यसरी कसरी छुट्याउने भन्दाखेरि यो बिचमा हेर त यो सो दिस इज एन होमोजेनियस अपेसिटी छ तर यो बीचमा यो कालो कालो देखिरहेछ नि है यो सिङ 12 सिङको सिङ जस्तो हैन हेर त एन्टिलोप्सको सिङ जस्तो हो यसलाई इयर ब्रोन्कोग्राम भन्छ सो दिस इज अ टिपिकल फिचर्स अफ कन्सोलिडेसन हो कन्सोलिडेसनमा र कसरी चिन्ने भनेर भन्यो भने चाहिँ इयर ब्रोन्कोग्राम भन्नुहुन्छ अब इयर ब्रोन्कोग्राम भनेको यो देखाइरहेछ नि कालो ओके दिस इज इयर ब्रोन्कोग्राम अब यतातिर त्यस्तो छैन नि हैन यतातिर होमोजेनियस अपेसिटिजहरु छ ओके सो दिज आर द इयर यो एरो देखाइराखेको भनेको चाहिँ इयर ब्रोन्कोग्रामहरु हो अब इन होमोजेनियस अपेसिटिजहरु एउटा लङको मात्रै एक्सरे छ हेर त यो अपेसिटी छ फेरि यहाँ चाहिँ अलिअलि लङ प्यारेन्काइमा छ दिस इज इनहोमोजेनियस अब त्यस्तै यहाँ हेर यो इनहोमोजेनियस अपेसिटिजहरु छ अरु के छ एउटा त चेस्ट एक्सरे गरिने भयो चेस्ट एक्सरेमा इन्टरस्टिशियल प्याटर्नहरु देखिने भयो लोबार कन्सोलिडेसन देखिन सकिने भयो ओके अरु के हामीले इन्भेस्टिगेसन गराउन सक्छौं भन्दाखेरि चाहिँ सेल काउन्ट गर्छौं हैन अब इफ देयर इज एनी इन्फेक्सन देयर विल बी सेल काउन्ट विल बी हाई अर्को चाहिँ ब्लड कल्चर पठाउन सक्ने भयो अर्को चाहिँ इफ द चाइल्ड क्यान प्रोड्युस स्पुटम देन इफ यु सेन्ड द स्पुटम फर ग्राम स्टेन देन दे मे आइसोलेट द organisms okay so what are the investigation chest x-ray ma what are different pattern I showed you then is cell count then is blood culture then isolation of respiratory tract secretions so how do you treat it okay so how do you treat pneumonia okay good treatment गर्ने सबै pneumonia लाई hospital भर्ना गर्ने कि घरमा गर्ने so what how do you decide so the child with tachypnea with difficulty in breathing chest indrawing grunting गरेको not feeding अब failure of OPD all these patients need to be treated and started on IV antibiotics okay so घर पठाउने बिरामीलाई चाहिँ ओरल एन्टिबायोटिक पठाउँछौं होला तर एडमिसन गरेको बिरामी सिक पेशेन्टहरुलाई चाहिँ हामी IV एन्टिबायोटिक दिन्छौं सो अब कसरी दिने छ हु डोन्ट रिक्वायर एडमिसन अघि मैले भने नि जसलाई चाहिँ ओरल एन्टिबायोटिक्स के रे अघि यही छैन यो छैन ट्याकिप्निया छैन
हैन दुधहरु खाइराकै छ अनि चाँडै बोलाउन सक्छ इल लुकिङ छैन भने हामी ओरल एन्टिबायोटिक दिएर पठाउन सक्छौं यदि ओरल एन्टिबायोटिक वुडन अब कसलाई चाहिँ माइल्डली इल पेशेन्टहरु छ वुडन रिक्वायर हस्पिटल एडमिसन भयो हामी ओरल एन्टिबायोटिक दिन्छौं कुन व्हाट इज द मोस्ट कमन एन्टिबायोटिक एमोक्सिसिलिन राइट एमोक्सिसिलिन या एमोक्सिसिलिन क्लाभुलिनिक एसिड these are the oral antibiotics or some people prefer azithromycin right so these are the oral antibiotics you will give in child with pneumonia okay but if you need this child if you need to admit then you will probably give the parenteral antibiotic look what are the parenteral antibiotic you can give either second generation cephalosporin or third generation cephalosporin okay so bhane chai so second generation cephalosporin is a cefuroxamine okay so cefuroxamine third generation cephalosporin is a ceftriaxone or either you can give ampicillin and chloramphenicol or crystalline penicillin and chloramphenicol. So what are the parenteral antibiotic you can give? So first is second generation cefuroxamine, third generation ceftriaxone, or either you can give ampicillin or chloramphenicol din sakincha. Or if you are suspecting staphylococcus, अब कतिखेर staphylococcus suspect गर्ने भन्दाखेरि इन्फेन्सी छ मालन्युट्रिसन छ हिजोसम्म बच्चा ठिकै छ आज भेरी सिक भएको छ ओके र निमाटोसिल छ माइक्रो एब्सेसिस एक्सरेमा देखेको छ भने हामी के दिन्छौं त भन्दाखेरि वी सस्पेक्ट स्टाफाइलोकोकस एन्ड गिभ फ्लक्सासिलिन एन्ड vancomycin राइट because मैले भनिहाले if you don't suspect staphylococcus हैन then started antibiotic appropriately the problem is के हुन्छ भन्दाखेरि high there will be high mortality. So another important चीज अर्को चाहिँ एउटा चाहिँ इम्पेरिकली हैन अब जस्तो इम्पेरिकली राख्न सकिन्छ अब इम्पेरिकली कतिखेर राख्ने भन्दाखेरि when we don't know the organisms okay अब हिजो आज बिहान एडमिट गरेको छ दिउँसोसम्म त हामीलाई त एन्टिबायोटिक अर्गानिजम त थाहा छैन तर then if we don't know the organism we can start with this but if we know the organism we can always start हेर त स्ट्रेप्टोकोकस निमोनिया छ भने can use पहिला पहिला म चाहिँ मेडिकल स्टुडेन्ट हुँदाखेरि they used to do start with crystalline penicillin now आजकल चाहिँ धेरै जसो सेफ्ट्रियाक्सन या एम्पिसिलिन या जेन्टामाइसिन दिने सिस्टम छ सो व्हाट इज द ड्युरेसन कति स्ट्रेप्टोकोकस निमोनिया शंका गरेर स्ट्रेप्टोकोकस निमोनिया लोबार कन्सल्टेसन गर्छ ड्युरेसन चाहिँ 7 देखि 10 दिन दिनु पर्यो ड्युरेसन अफ एन्टिबायोटिक्स राइट सो स्ट्रेप्टोकोकस निमोनिया सस्पेक्ट गर्यो भने चाहिँ ड्युरेसन कति दिनु पर्यो 7 to 10 डेज हुनु पर्यो अघि पनि कुरा गर्यौं हेर त स्टाफाइलोकोकस सस्पेक्ट गर्यो भने आइदर यु फ्लक्सोसाइक्लिन अर अमाइनो के अरे vancomycin या टिकोप्लानिन एन्ड लिनोजोलाइड हेर त अघि चाहिँ if we suspect streptomycin you have to give 7 to 10 days but then Staphylococcus aureus pneumonia may require treatment from 2 to 4 weeks. That's so important why you need to suspect Staphylococcus. Okay. So H. influenzae is not it's a again those antibiotics which are cover which covers streptomycin will cover the H. influenzae also same antibiotic can be. Then okay so it's third generation gram negative organism bacilli suspect गर्यो भने के गर्छ हामीले के गरिन्छ भन्दाखेरि थर्ड जेनेरेसन चाहिँ अब ग्राम नेगेटिभ ब्यासिलाई त एम्पिसिलिनहरुले कभर गर्दैन दैट इज बाइ so then third generation cephalosporinहरु दिन्छौ अमाइनो ग्लाइकोसाइडहरु अब यहाँ यस सुडोमोनाज यस सुडोमोनाज if we suspect सुडोमोनाज then you will give ceftazidime imipenem okay टिकासिलिनहरु दिन्छ okay so एउटा त अर्गानिजम अनुसार पनि भयो राइट ओके मैले भन्दै थिए सो अघि पनि भने स्ट्रेप्टोकोकसलाई के दिने ड्युरेसन 7 देखि 8 10 दिने स्टाफाइलोकोकसलाई व्हाट डु यु नीड टु गिभ ड्युरेसन कहिले दिने एच इन्फ्लुएन्जालाई डोज व्हिच कभर स्ट्रेप्टोनिमोनिक विल कभर एच इन्फ्लुएन्जा अगेन 7 to 10 days दिन पर ग्राम नेगेटिभ ब्यासिलाई विल बी रिक्वायर थर्ड जेनेरेसन सेफ्लोस्पोरिन फर एक्जाम्पल सेफ्ट्रियाक्सन एन्ड अमाइनोग्लाइक और प्लस माइनस सो दैट्स व्हाई इफ यु डजन्ट नो द अर्गानिजम वी टेन्ड टु स्टार्ट विथ द सेफ्ट्रियाक्सन दैट इज द रिजन व्हाई बिकज इट विल cover the streptomycin it will cover the H. influenzae gram negative bacilli dincha तर it doesn't cover what it doesn't cover staphylococcus हेर त so okay staphylococcus छ भने यिनीहरु दिनै पर्छ okay that's why you have to very cautious so again macrolides atypical organism छ भने हामीले macrolides हरु दिन्छौं okay typically macrolides what are the two important macrolides one is erythromycin another is azithromycin okay so and what are the other supportive treatment I know your supportive treatment are oxygen
Okay, you have to give adequate hydration. Okay, if the child is tachypneic, they are prone for dehydration. So you have to always, if we overhydrate it, the complication will occur. If you underhydrate it, okay, the child will become very hypovolemic, and that will also increase the morbidity and mortality, right? So another is bronchodilator, or you have to give the antipyretics. Okay, so what are the complications of pneumonia? Okay, what are the important? So okay, so the most common complications are local complication and systemic complication, local complication. Okay, so there is a parenchymal inflammation. Pneumonia means parenchymal inflammation, and then parenchymal inflammation can lead to pleural effusion. Okay, so inflammation भयो त्यही ठाउँमा के हुन सक्छ, एब्सेसेसहरु डेभलप गर्न सक्छ. ओके, लङ एब्सेसेस हुन सक्छ. प्लुरल इफ्युजनमा पस डेभलप गर्यो भने हामी त्यसलाई द्याट्स वी कल द्याट pneumonia. Sometimes they will call pneumothorax. Okay, systemic-मा चाहिँ what are the symptoms? Sepsis, meningitis, septic arthritis, osteomyelitis. As I already told you, this is much more common with H influenza. हुन्छ नि sepsisहरु, meningitis, streptococcus pneumoniaले गर्दा, septic arthritis. Okay, so pneumonia is not only a disease of the lung. Okay, it can it can involve the pleural cause. Pleural effusion, it can involve the locally pericardium and cause pericarditis. It can go to system and cause sepsis, meningitis. Okay, you have to take this into consideration. Okay, so government ले चाहिँ यो important छ नि है, government ले चाहिँ ARI control program भनेर launch गर्छ. Okay, to decrease under 5 mortality rate. Okay, okay, आजकल चाहिँ यसलाई चाहिँ same thing is called IMCI. Okay, for 2 to 5 years को हुन्छ, and they will classify into no pneumonia. Okay, pneumonia. Okay, अघि पनि भने नि हैन, these are based on what? Tachypnea. Okay, there is no fast breathing, no chest indwelling, no need of antibiotics. त्यस्तै if there is a tachypnea, no signs of chest indwelling. So एउटा बिरामी आएको छ, tachypnea छ तर chest indwelling छैन भने oral cotrimoxazole 5 days मा गर्ने र 2 दिनमा follow गर्ने. If there is a chest indwelling छ, lethargic, unconscious छ भने के गर्नु भन्छ नेपाल सरकारले भन्दाखेरि parenteral antibiotic दिनु हो भनेर. कुन चाहिँ crystalline penicillin र chloramphenicol दिन्छ. This is for हेल्थ वर्कर ल, आइएमसीआई जसमा चाहिँ पेरिफेरीमा काम गर्नेहरूलाई चाहिँ यो भनेको हुन्छ. सो नेपाल सरकारले निमोनिया प्रिभेन्ट गर्न तीनटा कारण, नो निमोनिया के छ भने फास्ट ब्रिदिङ पनि छैन, चेस्ट इन्ड्रोइङ पनि छैन, डेन्जर साइनको फिचरहरु छैन भने एन्टिबायोटिक दिनु पर्दैन भन्छ. ट्याकिप्निया मात्रै छ भने ओरल कोट्रिमोक्साजोल दिनुपर्छ भन्छ र 2 दिनमा गर्नुपर्छ भन्छ. तेस्रो छ भने चाहिँ के गर्नु पर्यो, प्यारेन्टल एन्टिबायोटिक गर्नु पर्यो र रिफर गर्नु पर्यो भनेर भन्छ. ओके, द्याट्स एकदम इम्पोर्टेन्ट. ओके, ओके, यो कुराहरु बुझ्यो नि. ओके, ओके, सो यति रहेछ आजको क्लासको. कसैलाई केही सोध्नु पर्ने छ? ओके, 4 मिनेट टाइम छ. ओके, केही छ सचिन? नो सर. ल ल बाबु, ल त्यसो भए मैले क्लास बन्द गरेँ. ल ल सर, थ्यांक यू सर. अर्को क्लासमा मेरो क्लास 25 गते होला सचिन, हैन? हजुर सर. आज कति गते हो? आज त सर 21 कति 21 हो. सर 21 हो. आज 21 गते हो भने के गर भने 25 गतेको क्लासको लागि सुभाष सरलाई एक दिन अगाडि नै भन ल. अब मेरो क्लास चाहिँ छैन होला ल. सर अहिले त क्लास हुँदैन, फेरि एडमिनबाट भन्नु भएको छ, एक्जाम छ नि त भोलिबाट. ए ए ए भोलिबाट एक्जाम हो? हजुर सर, थाहा छैन सर हजुरहरुलाई? अब थाहा होला बाबु डिपार्टमेन्टमा. मलाई त्यति थर्ड इयरको बारेमा थाहा हुँदैन, मलाई फाइनल इयरको बारेमा मात्रै थाहा हुन्छ. ओके, ल ल ल बाबु. त्यही भएर चाहिँ भोलिबाट 16 नोभेम्बरसम्म चाहिँ कहिलेसम्म क्लास छ भोलिबाट? 8 to चाहिँ आजैसम्म छ क्लास सर, अनि भोलिबाट चाहिँ 16 नोभेम्बरसम्म चाहिँ क्लास अफ छ सर. 16 नोभेम्बर भनेको एक हप्ता रहेछ क्लास. ल ल बाबु, ल ल. हस् त, थ्यांक यू सर. ल थ्यांक यू.